नमस्कार, तपाईँको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्बत 2080 भदौ 31 गते आइतबार, ईस्वी सम्बत 2023 सेप्टेम्बर 17 तारिख, नेपाल सम्बत 1143, पिङ्गल नामक सम्वत्सर सूर्य दक्षिणायन वर्ष ऋतु, भाद्र शुक्ल पक्ष द्वितीय तिथि बिहान 9:28 रहनेछ, तदुपरान्त तृतीय तिथि सुरु हुनेछ। हस्त नक्षत्र बिहान 9:44 रहनेछ, तदुपरान्त चित्र नक्षत्र सुरु हुनेछ। ब्रह्मयोग कौलवकरण आनन्दादियोगमा मानस योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज अपराह्न 4:30 बजेदेखि साँझ 6 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज दर खाने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त साँझ 6:05 हुनेछ। अब लागौँ 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आम्दानी बढेर जानेछ, बौद्धिक क्षमतामा वृद्धि हुनेछ, तार्किक क्षमतामा वृद्धि हुनेछ। त्यसै गरी विश्वास गरिएका व्यक्तिहरूबाट सोचेअनुसारको सहयोग प्राप्त गर्न सकिनेछ। अधुरा अपुरा कार्यहरू अगाडि बढाउन सकिनेछ। भविष्यको लागि कुनै कार्ययोजना बनाउन सकिनेछ। सृजनात्मक कार्यमा समय व्यतीत हुनेछ। कीर्तिमानी कार्य गर्न सकिनेछ। वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। राज्य पक्षबाट मान सम्मान मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। आजको दिनमा गरिएका कामहरूबाट भविष्यको लागि पनि फलदायी रहनेछन्। त्यसै गरी यात्राको क्रममा पनि आजको दिनमा अनुकूलता देखा पर्नेछ। जोखिमपूर्ण काममा पनि सफलता हात पार्न सकिनेछ। आजको दिनमा आम्दानी वृद्धि हुनेछ, खर्चमा पनि नियन्त्रण भएर जानेछ। सहयोगी हातहरू प्रशस्तै भेटिनेछन्। खुट्टा तान्न खोज्ने व्यक्तिहरू आफै पछाडि पर्नेछन्। मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा अरूका लागि बढी समय व्यतीत गर्नुपर्ने अवस्था आउनेछ। तथापि आजको दिनमा आम्दानीको अवस्था मजबुत रहनेछ। खर्चमा नियन्त्रण आउनेछ। तथापि प्रेम जीवनमा सङ्कट देखा पर्ने योग रहेको देखिन्छ। कार्यक्षमतामा कमी आउनेछ। गरिएका कामहरूमा सफलता हात पार्नको लागि कुनै न कुनै खालका समस्याहरू देखा पर्नेछन्। कर्कट राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्थाले साथ नदिन सक्छ। त्यसै गरी महत्त्वपूर्ण कार्यहरू बिचमै अलपत्र पर्ने सम्भावना रहेको देखिन्छ। खुट्टा तान्न खोज्ने, कुरा काट्न खोज्ने व्यक्तिहरू सक्रिय भएर लाग्नेछन्। त्यसै गरी आम्दानी आर्थिक अभावले सताउनेछ। त्यसै गरी सहयोग गर्न खोजेका आश्वासन दिने व्यक्तिहरू पनि पछाडि हट्नेछन्, अथवा विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना पनि आजको दिनमा रहेको छ भने नजिकका प्रिय व्यक्तिहरू बिछोडिनुपर्ने अवस्था रहनेछ। सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा काम गर्ने उत्साह उमङ्गमा वृद्धि हुनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। आर्थिक कारोबारमा लाभ हुनेछ। त्यसै गरी आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा पनि सफलता हात पर्नेछ। प्रेम जीवन र दाम्पत्य जीवन अनुकूल ढङ्गबाट अगाडि बढ्नेछन् भने स्वास्थ्य अवस्था अनुकूल रहनेछ। अधुरा कामहरू अगाडि बढाउन सकिनेछ र रोमाञ्चक यात्राको योग पनि आजको दिनमा रहेको छ। कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिकूलताका बावजुद कुनै पनि काममा सफल हुन सकिने अवस्था रहनेछ। खर्चमा वृद्धि भए पनि आम्दानीको अवस्थाले त्यसलाई धान्न सक्नेछ। विभिन्न मार्गहरू फेला पर्नेछन्। विभिन्न अवसरहरूले पछ्याउनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। मित्रहरूसँगको मिलनको योग रहेको देखिन्छ। विभिन्न पुरस्कार र प्रशंसा प्राप्त गर्न सकिने अवस्था पनि आजको दिनमा आउनेछ। तुला राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। पेट सम्बन्धी समस्याले सताउन सक्ने सम्भावना रहेको देखिन्छ। प्रतिस्पर्धामा पछि परिनेछ। आजको दिनमा दाम्पत्य जीवनमा खटपट देखा पर्नेछ। त्यसै गरी जोखिमपूर्ण काममा सकेसम्म संलग्न नहुनुहोला। धार्मिक कार्यमा संलग्नता बढेर जानेछ। सामाजिक कार्यमा सहभागी भइनेछ।
वृश्चिक राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिन्छ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिन्छ। प्रतिस्पर्धामा पराजित भइनेछ। आजको दिनमा पेट सम्बन्धी समस्या देखा पर्नेछ। आँखा सम्बन्धी समस्या आउन सक्ने सम्भावना रहेको देखिन्छ। त्यसै गरी धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ भने राज्य पक्षबाट दण्डित हुनुपर्ने, नियम कानुनको उल्लङ्घन गरे बापत त्यसको जरिवाना तिर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना आजको दिनमा देखिएको छ। धनुराशि हुनेहरूका लागि विगतको कमजोरीलाई सच्चाएर अगाडि बढ्न सकिने आजको दिन रहेको देखिन्छ। मिहिनेत र लगनशीलताले लक्ष्यमा पुर्याउनेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। आजको दिनमा स्थिर सम्पत्तिको उपयोग गरेर मनज्ञ रूपमा लाभ हात पार्न सकिनेछ। आर्थिक रूपमा सबल भइनेछ। आम्दानी बढेर जानेछ। खर्चका मार्गहरू पनि बढ्नेछन्। मकर राशि हुनेहरूका लागि धर्म कर्ममा रुचि बढेर जानेछ। यात्राको योग रहेको देखिन्छ। छोटो तथा रमाइलो यात्राको योग रहेको देखिन्छ। त्यसै गरी दाम्पत्य जीवनमा सुमधुरता आउनेछ। तथापि आजको दिनमा पेटमा गडबडी हुन सक्ने सम्भावना रहेको देखिन्छ। भोलिको नकारात्मक अर्थ लाग्ने सम्भावना रहेको देखिन्छ। आजको दिनमा दाजुभाइसँगको सम्बन्ध पनि केही चिसिने अवस्था रहेको छ। कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य अवस्था अनुकूल रहनेछ। मानसिक प्रसन्नता आउनेछ। शारीरिक स्फूर्ति देखिनेछ। गरेका कामहरू सार्थक रहनेछन्। वैदेशिक क्षेत्रका लागि गरिएको प्रयास सार्थक रहनेछ। आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने, लाभ मिल्ने अवस्था आउनेछ। मीन राशि हुनेहरूका लागि समय प्रतिकूल रहेको देखिन्छ। गरेका कामबाट जस प्राप्त गर्न नसकिने अवस्था आउनेछ। गलत व्यक्तिको सल्लाहमा लाग्दाखेरि कामहरू बिग्रिनेछन्। त्यसै गरी आजको दिनमा मान सम्मान प्राप्त गर्न पाइने छैन। कसैबाट आलोचित हुनुपर्ने बरु स्थिति देखा पर्नेछ। पठन पाठनको कार्यमा बाधा व्यवधान हुनेछ। वैदेशिक क्षेत्रका लागि क्षेत्रमा गएका व्यक्तिहरूले अनावश्यक हैरानी खेप्नुपर्ने अवस्था पनि आजको दिनमा आउनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12 राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू, हाम्रा सोच र चिन्तन पनि उत्तिकै सकारात्मक हुनु जरुरी छ। त्यसै गरी यदि हाम्रा नकारात्मक फल बताइएको छ भने पनि सकारात्मक कर्मबाट ती नकारात्मक फललाई न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। पक्कै पनि तपाईँहरूको सबैको दिन शुभमय रहनेछ रहोस्। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।